दर्शकहरू नमस्ते। हिमालय टेलिभिजनको दैनिक प्रस्तुति समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। बडा दशैं हामीले मनाउँदै आएका छौँ। बडा दशैंमा हामीले खाने आहारमा विशेष परिवर्तन हुने गर्दछ। पौष्टिक तत्त्व हामीले छुट्टै प्रकारका पौष्टिक तत्त्व खाने गर्दछौँ, जसका कारणले गर्दा विशेष गरी खेलाडीलाई दशैंपछि अथवा चाडपर्व सकिएपछि खेलमा फर्कन फिटनेसको समस्या हुने गर्दछ, जसको कारणले गर्दा खेलाडीको प्रदर्शनमा पनि केही ह्रास आउँदै गर्छ। यस्तै भोगाई फिजियोथेरापिस्टहरूले भोग्दै आएका छन्। राष्ट्रिय टिमका फिजियोलाई हामीले स्टुडियोमा निम्ति आएका छौँ। पूर्व फिजियो जसले यही समस्या भोग्नु भएको थियो। दशैं अगाडि जाँदा फिट खेलाडी आउँदा फिटनेसमा केही कमजोरी थियो। के कस्ता समस्या भोग्नुपर्छ र खेलाडीलाई दशैंमा कस्तो आहार खानुपर्छ र फिट हुनको लागि के गर्नुपर्छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा निम्ति आएको छु नेपाल राष्ट्रिय फुटबल टिमका पूर्व फिजियो सुरज भुसाल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सुरजजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। लामो समयदेखि राष्ट्रिय फुटबल टिमको फिजियोको रूपमा काम गर्नुभयो। तपाईँको भूमिका निकै महत्त्वपूर्ण रहँदै आएको छ। खेलाडीलाई फिट बनाउने एउटा ठुलो भूमिका हो चिकित्सकीय हिसाबले पनि। अब दशैं सकिन्छ, दशैं सकिएपछि खेलाडीमा फिटनेसको जुन समस्या देखिन्छ, फिटनेस उनीहरूको खेलाडी मोटाएर आउँछौँ साधारण भाषामा भन्दा, कस्तो समस्या भोग्नुपर्छ फिजियोथेरापिस्टले? अब त्यो समस्या एज अ नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि फिजियोथेरापिस्टले त्यो समस्या निकै नै भोग्नु परेको देखिन्छ। किनभने नेपाली खेलकुदमा कुनै पनि टिममा, चाहे त्यो इन्डिभिजुअल इभेन्ट होस् अथवा ग्रुप इभेन्ट होस्, नेपाली कुनै पनि खेलकुदको टिममा चाहिँ डाइटिसियन हुने गर्दैन, जुन चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो। डाइटिसियन पनि राख्नुपर्छ एज अ टिम मेम्बर। त्यो नभएको कारणले गर्दा डाइटिसियनको रोल प्ले पनि फिजियोथेरापिस्टले गर्नु पर्दाखेरि त्यो भारमाथि भार थपिएको जस्तो अनुभव मैले फिल गरेको कुरा हो। त्यही भएर आज मैले यो टेलिभिजन मार्फत एउटा डाइटिसियन पनि टिममा हुनुपर्छ भन्ने एउटा मेसेज पनि छोड्न चाहेँ सुरुमा सर्वप्रथम। र विशेष गरी अब यो दशैं जुन महान चाड छ हामी नेपालीहरूको, यसमा चाहिँ तपाईँले भने जस्तै विशेष गरी खानपिनमा बढी महत्त्व दिने गरिन्छ। अब 9-10 दिन यो चाडपर्व चल्दै गर्दा हरेक दिन मासु खाने, अब साथीभाइसँग रमाइलो गर्ने, यो एउटा कल्चर छ हामीमा। तर यो एउटा कल्चरलाई चाहिँ मान्दै गर्दा यसमा सावधानी अपनाउनु पर्ने उत्तिकै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र खेलाडीहरूलाई विशेष गरी चाहिँ मेरो अनुरोध के छ भन्दा दशैं मनाउँदै गर्दा अथवा विभिन्न चाडपर्व मनाउँदै गर्दा खानपिनलाई पनि एकदमै ध्यान दिनुपर्छ। किनभने खेलाडीहरूको फिटनेस पर्फर्मेन्समा यसले डाइरेक्ट रोल प्ले गर्छ, होइन, महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर हामी कुन प्रोफेसनको हो, हामी के हो भन्ने कुरा चाहिँ चाडबाडको बेलामा नबिर्सौँ। नेपालीहरूको बानी के हुन्छ, केही चिज आयो भने आफू को हो, के गरिरहेको छु भन्ने नै बिर्सिने खाले हुन्छ। खेलाडीले चाहिँ खेलाडी हुँ भन्ने बिर्सिन्छ दशैंको बेला। एक्ज्याक्टली, खेलाडीले चाहिँ म खेलाडी हो, लगत्तै यो चाडपर्व सकिने बित्तिकै म इन्टरनेसनल टुर्नामेन्टमा पनि जानुपर्छ, फेरि त्यही इभेन्टमा म कमब्याक गर्नुपर्छ भन्ने कुरालाई नबिर्सिकन चाडबाड मनाउनुपर्छ भन्ने मेरो एउटा विशेष अनुरोध हो। नेपालीको एउटा खाने ह्याबिट पनि छ, खेलाडीको लागि सुइटेबल छ यो खाने ह्याबिटहरू? नेपालीको खानपिन त्यति सुइटेबल छैन नेपाली खेलाडीहरूको खानपिन, किनभने हामी बेसी खालि कार्बोहाइड्रेट मात्रै इन्टेक गर्छौँ। नर्मली हाम्रो चाहिँ भात खाने, राइस खाने बढी बानी भएको हुनाले अलिकति चिल्लो पिरो अनि खाना, त्यसमा पनि अब मासु भने स्पेसली मासु मात्रै खाने, मासु नै सबै चिज हो भन्ने जस्तो। 5-6 दिन त मासु नै मासु हुन्छ। मासु नै मासु, बिहानै मासु, दिउँसो खाजा पनि मासु, बेलुका फेरि मासु हुन्छ। मासु मात्रै सबै थोक होइन, मासुबाट पाइने चिजहरू हामीले अरू इन्ग्रिडियन्ट्सबाट पनि पाउन सक्छौँ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ। र स्पेसली हाम्रो बानी खालि मासु भात भन्ने मात्रै छ। त्यो मासु लाई कटअप गरेर एज अ प्रोफेसनल प्लेयर खेलाडीहरूले चाहिँ त्यो कुराहरूलाई मनन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पोषणको भन्दा नि तपाईँ एउटा फिजियोथेरापिस्टको विज्ञ हुनुहुन्छ, तर पनि म पोषणकै कुरा सोधिरहेको छु, तपाईँसँग सम्बन्धित पनि छ। अब दशैं सकेपछि खेलाडीलाई फर्ममा ल्याउनको लागि कति समय लाग्थ्यो तपाईँको लागि? अब आयो, अब हाम्रो चाहिँ क्लोज क्याम्प हुन्थ्यो 2 हप्ता 3 हप्ता 4 हप्ताको। अब टु बी अनेस्ट खेलाडीहरूलाई यसो हेऱ्यो, एकदमै फिट खेलाडी पनि अनफिट भएर आउने, कोही मोटाएरै आउने, कसैको भुँडी हेऱ्यो अलिकति भुँडी ठुलो पनि देखिने। अब त्यो कुराहरू खाएको चिजलाई वर्कआउट गरेर बर्न गर्न त स्पेसल्ली च्यालेन्ज नै हो, केही समय लाग्छ। तर हाम्रो क्लोज क्याम्प पनि एकदमै छोटो समय हुने भएको कारणले गर्दा फेरि त्यो फिटनेस लेभल गेन गराउनको लागि हामीलाई पनि एउटा च्यालेन्ज नै हुन्छ। 2-4 हप्ता 5-6 हप्ता नै पनि कहिलेकाहीँ लाग्ने। तर अब त्यो क्लोज क्याम्पको ड्युरेसन हेरेर अब हामीले कतिसम्म खेलाडीलाई चाहिँ फिट गराउन सक्छौँ भन्ने कुरा त त्यो टाइम ड्युरेसनले म्याटर गर्छ। कस्तो कुरा खाने, कस्तो कुरा नखाने खेलाडीले? अब स्पेसल्ली खेलाडीहरूलाई चाहिँ मैले यो विशेष गरी चाडपर्वको बेलामा मैले के सजेस्ट गर्छु भन्दाखेरि
खाना त खाने नै हो, मासु पनि खाउँ, तर मासु पनि हाई क्वालिटीको मासु खानु पर्यो एउटा कुरा, र लिमिटेड खानु पर्यो। खाइरहेछ भने एकैचोटि धेरै मासु पनि खानु भएन एउटा कुरा। र त्यो सँगसँगै हामीले कहिले पनि नबिर्सौँ हरियो सागसब्जीको कुराहरू आउँछ, त्यसलाई पनि मध्यनजर गरौँ। फलफुलको कुराहरू आउँछ, फ्रुट्स भेजिटेबल्सहरू एकदमै एसेन्सियल पार्ट हो, त्यो खानुपर्छ। र सकेसम्म चाहिँ फ्याट, हाई स्याचुरेटेड फ्याट भन्छौँ हामी, जुन चाहिँ चिल्लोपना बढी भएको खानाहरू नखाउँ, किनभने त्यसले चाहिँ शरीरमा भएको एलडिएल भन्छौँ हामी, लो डेन्सिटी लाइपोप्रोटिन, जसले गर्दा कोलेस्ट्रोलको मात्रा बढेर जान्छ। र शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्नु भनेको पर्फर्मेन्स लेभल घट्नु हो, किनभने जति कोलेस्ट्रोलको मात्रा बढ्छ त्यति त्यसले मुटुमा असर गर्न सक्छ। त्यही भएर एउटा कार्डियोभास्कुलर इन्ड्युरेन्स भन्ने गर्छौँ हाम्रो भाषामा, जुन मोटु र फोक्सोले काम गर्ने तरिकाबाट जुन पर्फर्मेन्स आउँछ खेलाडीहरूमा, त्यो कोलेस्ट्रोल लेभल हाई भएपछि धेरै रिस्क फ्याक्टरहरू आउन सक्छ मुटु सम्बन्धी। त्यसले गर्दाखेरि यो हाई सेचुरेटेड फ्याट, ट्रान्स फ्याट भन्छौँ हामी, योहरू चाहिँ एकदमै कम गर्न जरुरी छ। खेलाडीले बन्द पनि गर्नु पर्यो नि खाएको कुरा त। हो, एक्ज्याक्टली। जति खाइन्छ, अब शरीरको त एउटा प्रिन्सिपल नै के हो, जति इन्टेक हुन्छ त्यति आउट पनि हुनु पर्यो नि त। खाएको कुरालाई बर्न गर्नुपर्छ, फिजिकल एक्टिभिटीबाट त्यसलाई बर्न आउट गर्न सक्नुपर्छ, नत्र भने मैले अघि भने जस्तै कोलेस्ट्रोल बढ्छ, ब्लड भेसल्समा गएर त्योहरू बस्यो भने त्यसले अर्को समस्या निम्त्याउँछ, रक्तनलीहरूमा पनि प्रब्लम आउन सक्छ। एथेरोस्क्लेरोसिस भन्ने एउटा कन्डिसन हुन्छ, जस्तो रक्तनलीमा गएर हाई फ्याटी चिजहरू बस्दिने, त्यसले गर्दाखेरि एउटा शरीरको टोटल सिस्टम नै ह्याम्पर्ड हुनसक्छ, जसले गर्दा खेलाडीको डाइरेक्ट पर्फर्मेन्स लेभल नै घटाउन सक्छ। त्यसमा चाहिँ हामी ध्यान दिनुपर्छ। पोषणले निम्त्याउने इन्जुरीहरू कस्ता छन्? हाई पोषण भनौँ, हाई न्युट्रिसनले निम्त्याउने इन्जुरीहरू पनि त छन् नि खेलाडीको लागि। एक्ज्याक्टली छन्। जस्तो मैले अघि भनिहालेँ, न्युट्रिसनको मात्रा राम्रो भएन, जस्तो फ्याट नै बढी खाइयो भने त्यसले मुटुमा डाइरेक्ट असर गर्ने हो नि, हायर होइन। त्यसले गरेपछि अब एउटा मुटुले नै हाम्रो फङ्सन राम्रो दिन सकेन, किनभने हाम्रो मुटुबाट नै के हो त, रगत बाहिर निस्किने हो। विभिन्न शरीरको विभिन्न भागहरूमा रगत पठाउने काम नै मुटुले गर्छ भनेपछि त ब्लड इज एसेन्सियल पार्ट, किनभने रगतबाटै सबै जति पनि मांसपेशी टिस्युहरू छ, जति पनि भनौँ न अङ्गहरू छन्, तिनीहरूले अक्सिजन पाउने भनेकै हाम्रो ब्लडबाट हो। जब मुटुले नै राम्रोसँग काम गर्न सक्दैन, मुटुमा नै असर पर्छ भने त त्यसले ब्लड सप्लाई दिन सक्दैन। ब्लड सप्लाई नपुग्नु भनेको अक्सिजन नपुग्नु, अक्सिजन नपुग्नु भनेको न्युट्रिएन्ट्स नपुग्नु हो। हामी पनि त नखाइकन बाँच्न सक्दैनौँ, त्यस्तै हो हाम्रो अङ्गहरू पनि। त्यो न्युट्रिएन्ट्स नपुगेपछि हामी जति गर्न खोज्छौँ त्यो चिजले त्यति दिन सक्दैन, किनभने तिनीलाई न्युट्रिएन्ट्स नै पुगिरहेको छैन नि त। अनि हामी बल जबरजस्ती गर्न खोज्यो भने के हुन्छ त, अब चान्सेस अफ इन्जुरी इज भेरी हाई। जस्तो अब मसल थाक्यो, फटिग भयो, तर हाम्रो खेलाडीले जबरजस्ती दिन खोजिरहेछ भने अब मसल पुल हुनसक्छ। त्यस्तोलाई हामी स्ट्रेन भन्छौँ, जसमा चाहिँ खेलाडीहरूमा विशेष गरी अब म फुटबलसँग रिलेटेड भएको भएर विशेष गरी ह्यामस्ट्रिङ इन्जुरी एकदमै धेरै हुन्छ। ह्यामस्ट्रिङ मसलहरू तन्किने, तानिने हुन्छ, यस्तो समस्याहरू आउन सक्छ। त्यही भएर न्युट्रिसन हेज डाइरेक्ट रिलेसन विथ स्पोर्ट्स इन्जुरी, सो वी सुड बी कन्सर्न अबाउट इट। इन्जुरी खेलाडीको लागि एउटा अभिशाप हो, किनभने कति खेलाडीको लाइफ चाहिँ एउटा सानो इन्जुरीले गर्दा पनि करियर नै सिद्धिएको घटना पनि छ। यो इन्जुरीबाट बच्नको लागि खेलाडीले के कस्ता सावधानी अपनाउनुपर्छ? अब एउटा आज हामी अब खानपिनकै कुरा गर्दाखेरि न्युट्रिसनको कुरा त एकदमै भइहाल्यो खानपिनको। त्यो बाहेक खेलाडीहरूले जस्तो अब खेलमा 3टा सिजन भनेर डिस्क्राइब गरिन्छ, प्री सिजन, सिजन र अफ सिजन भन्ने हुन्छ खेलकुदमा। जस्तो प्री सिजनमा जुनै पनि हामी कम्पिटिटिभ इभेन्टमा गइरहेको छैनौँ भने पनि खेलाडीहरूले विशेष ध्यान दिनु पर्यो, होइन। एउटा कुरा अब सिजनमा आइसकेपछि त त्यहाँ अब फिजियोथेरापिस्ट हुन्छ, कोच हुन्छ, सबैजना हुन्छ, ट्रेनर हुन्छ, उहाँहरूले ध्यान। त्यसबाहेक अफ सिजनमा पनि आफू फिट हुनको लागि खेलाडीले विशेष व्यायामहरू कन्टिन्युस गरिराख्नु पर्यो, खानपिनमा विशेष ध्यान दिनु पर्यो। अनि मात्रै के हुन्छ त, पर्फर्मेन्स लेभल एकदमै हाई हुन्छ र इन्जुरीको मात्रा एकदमै कम हुन्छ। जतिखेर हाम्रो चाहिँ अब म्याच हुन्छ त्यतिखेर मात्रै ध्यान दिएर पनि हामी इन्जुरीबाट टाढा रहन सक्दैनौँ, किनभने लङ टर्म प्रोसेसमा जाँदै गर्दाखेरि मैले भने जस्तै प्री सिजन, सिजन र अफ सिजनमा खेलाडीहरूको गतिविधि के भइरहेको छ भन्ने कुराले पनि एट द एन्ड अफ द डे इन्जुरीलाई म्याटर गर्छ। अब तपाईँले भने जस्तै इन्जुरी अभिशाप नै हो, अभियसली हो, किनभने एउटा खेलाडी जब इन्जोर्ड हुन्छ र उसले आफ्नो खेलकुद जीवन नै गिभ अप गर्नुपर्छ भने त्योभन्दा ठुलो विडम्बना के हुनसक्छ खेलाडीको लागि। तर घोडा चढ्ने मान्छे त पक्कै पनि लड्छ नि त, होइन। तर घोडा चढेर लडिन्छ भनेर घोडा नचढ्ने होइन, घोडा चढ्नु पर्यो तर सावधानीका साथ घोडा चलाउनु पर्यो, होइन। भने जस्तै खेलाडीहरूले पनि विशेष ध्यान दियो भने हामीले अब विश्व खेलकुदबाटै, विश्व फुटबलबाटै पनि धेरै उदाहरणहरू लिन सक्छौँ। रोनाल्डो, मेसीहरू हेरौँ, 37-38 वर्षसम्म त्यो लेभलमा खेलिरहेछन् भनेपछि खेलाडीले टिभीमा रोनाल्डो कसरी खेल्छ भन्ने कुरा मात्रै हेर्ने होइन, म्याचेसहरू मात्रै हेर्ने होइन। रोनाल्डोको त्यो म्याचमा त्यति पर्फर्मेन्स दिनको लागि बिहाइन्ड द सिन के छ त रोनाल्डो, होइन। उसको डेली एक्टिभिटी कसरी के गरिरहेछ, कसरी मेन्टेन गरिरहेछ, रोनाल्डोको बारेमा पनि स्टडी गर्न जरुरी छ कि। उसले खेलेको कुरा मात्रै हेर्छौँ हामी, तर त्यो आउटपुट दिनको लागि उसले कति मेहनत गरिरहेको छ। ट्रेनिङमा सबभन्दा पहिला रोनाल्डो पुग्छ,
हैन आजको दिनमा पनि ऊ त्यति नै लगाव भएर सबै कुरा फलो गरेर खेलिरहेछ त्यही भएर न रोनाल्डो मेसीहरू त्यो उमेरमा पनि त्यसरी खेल्न सक्छ त्यो कुराहरूबाट पनि हामीले सिक्न जरुरी छ एउटा कुरा अहिले अब इन्टरनेटको जमाना छ खेलाडीहरूले सजिलै इन्टरनेटबाट पनि धेरै कुराहरू सिक्न पाउँछन् र अहिले विशेष गरी अब क्रिकेट फुटबलमा फिजियोथेरापिस्ट साथीहरू पनि हुनुहुन्छ उहाँहरूबाट पनि धेरै कुरा सिक्न पाउँछन् त्यही भएर खेलाडीहरूले यो कुरा चाहिँ मनन गर्नुपर्छ नट ओन्ली इन द फिल्ड अफ द फिल्ड के त फिल्डभन्दा बाहिर के त भन्ने कुराहरूलाई चाहिँ विशेष गरी प्रोफेसनली लागि पर्नुभएका खेलाडी साथीभाइहरूले चाहिँ यो कुरा आफूले पनि मनन गर्न जरुरी छ भन्ने म ठान्छु स्पोर्ट्स विशेष गरी फुटबलको फिजियोथेरापिस्ट भएर पनि काम गर्ने नेपाली राष्ट्रिय फुटबल टिममा साथसाथै फिजियोथेरापिस्ट एउटा क्लिनिक पनि छ तपाईँ कहाँ आउने विशेष गरी खेलाडी नै छन् अरू पनि पेसेन्टहरू छन् कस्ता कस्ता टाइपको इन्जुरीहरू आउने गर्छ तपाईँ विशेष गरी मेरोमा धेरै आउने भनेको अहिले चाहिँ मैले देखेको चाहिँ नी इन्जुरी लिएर बढी आउँछन् घुँडाको समस्या लिएर घुँडाको समस्यामा पनि तपाईँको एउटा लिगामेन्ट हुन्छ एन्टेरियर क्रुसिएट लिगामेन्ट एसिएल इन्जुरी भन्छौँ हामी विशेष गरी त्यस्तो इन्जुरीहरू लिएर आइरहेको छ खेलाडी एउटा कुरा र त्यसबाहेक अर्को मैले भने जस्तै ह्यामस्ट्रिङको इन्जुरीहरू लिएर आइरहेको हुन्छ र एङ्कलको इन्जुरीहरू लिएर आइरहेको हुन्छ होइन यो तीनटा विशेष गरी आउँछ यसबाहेक अरू साइड बाई साइड हुने अब ढाडको समस्या हुने अब क्रिकेटरहरू पनि मेरोमा आइरहेछ क्रिकेटरहरू आयो भने विशेष गरी कुमको बोलर छ भने कुमको होइन जस्तो रोटेटर कफ इन्जुरीहरू हुन्छ विशेष गरी अब ब्याट्सम्यान छ भने पनि कुमको साथै एल्बोको समस्याहरू लिएर आउने अब त्यस्तै एङ्कलको समस्या लिएर आउने स्विमरहरू पनि आउनुहुन्छ स्विमरहरूमा पनि विशेष गरी कुमको र ढाडको समस्या लिएर आउनुहुन्छ विभिन्न समस्याहरू लिएर आइराख्नु भएको छ अहिले सेन्टरमा र थोरै हदसम्म मैले केही सेवा दिन सकेको छु नेपाली खेलकुदलाई केही हदसम्म पनि मेरो पनि केही इनपुट भए नेपाली खेलकुद अझ माथि पुग्छ भन्ने मेरो आशा छ नेपाली खेलकुद मात्र होइन अन्यहरू पनि हुन्छ सर्वसाधारण जो इन्जुरी हुन्छ उहाँहरूको इन्जुरी र खेलाडीको इन्जुरीमा चाहिँ फरक के छ फरक छ त्यो कुरा किनभने अब खेलकुदमा हुने इन्जुरी चाहिँ स्पोर्ट्स रिलेटेड टिपिकल इन्जुरीहरू भएर आउँछ एउटा कुरा हैन त्यो चाहिँ एक्युट स्टेजमै आउँछ सुरुमै आउँछ जस्तो अब कसैको एङ्कल इन्जुरी भयो खेलाडी त डाइरेक्ट मसँग आउने भयो नि त हैन तर के हुन्छ भन्दाखेरि नर्मल पेसेन्टमा त्यस्तो नहुन सक्छ उनीहरू 2-4 दिन बडी जटिल भइसक्छ 2-4 दिन भरु दुखे पनि सहर बस्ने हेरौँ न के हुँदो रहेछ भनेपछि अलि क्रोनिक स्टेजमा आउँछ त्यो भनेको अलिकति केही समयपछि 3-4 हप्तापछि आउँदाखेरि उहाँहरूलाई निको पार्न अलि समय पनि लाग्न सक्छ क्रोनिक स्टेजमा आइसकेपछि तर खेलाडीहरू चाँडै नै आइसक्यो भने चाहिँ हामीले एउटा रिकभर पनि फास्ट दिन सक्छौँ र फेरि खेलाडीहरूको सबै भनौँ न सिस्टम इम्युनिटीको कुराहरू पनि राम्रो हुने भएको भएर अलिकति रिकभरी खेलाडीहरूलाई चाहिँ डिपेन्डिङ अपन द इन्जुरी है सबै इन्जुरीलाई चाँडै ठिक पार्न सकिन्छ खेलाडीमा भन्ने त होइन तर डिपेन्डिङ अपन द इन्जुरी खेलाडीहरूको लगाव अलिकति कन्सर्न पनि हुने भयो नि त आफ्नो इन्जुरीप्रति त्यो कारणले गर्दा केही हदसम्म खेलाडीहरू चाँडो हाम्रो सेन्टरमा आइसक्ने अथवा हामीलाई भेट गर्ने भएको नाताले उहाँहरूलाई ट्रिट गर्न अलिकति सहज पनि हुन्छ रिकभरी पनि अलि छिटो हुन्छ रिकभरी पनि अलिक फास्ट हुन्छ खेलाडीहरू महिला र पुरुषमा पनि इन्जुरीहरू फरक फरक हुन्छ कस्तो टाइपको इन्जुरी हुन्छ महिलाहरूले भोग्ने विशेष महिला खेलाडीले भोग्ने इन्जुरी र पुरुष खेलाडीले भोग्ने इन्जुरीमा कुन कुन पार्टमा बढी इन्जुरी देखिन्छ अब इन्जुरी त अलमोस्ट सेम प्रकारकै हुने भयो इफ फिमेल इज अ क्रिकेटर अथवा मेल क्रिकेटर छ भने पनि इन्जुरी हुन खाने सक्ने चान्सेस त सबैमा सेम नै भयो तर महिला र पुरुषमा चाहिँ म भन्छु एनाटोमिकल्ली अलिकति फरक हुन सक्छ जस्तो अब मेन्सुरल साइकलको कुरा आउँछ महिलामा महिनावारीको कुरा आउँछ महिनावारी हुने बेलामा हाम्रो शरीरमा भएको लिगामेन्ट र मांसपेशीहरू एकदमै ल्याक्सिटिभ भएर बसेको हुन्छ भनेको एकदमै लुज भएर बसेको हुन्छ थकित लुज हुन्छ हैन अलिकति टाइट हुनुपर्ने स्ट्रङ हुनुपर्ने चिजहरू अलिकति लुज भएर बसेको हुन्छ त्यो बेलामा इन्जुरी हुन सक्ने चान्सेस हाई छ एउटा कुरा त्यो पनि छ एउटा चाहिँ जुन मेन्सुरल साइकलको कुरा गरेँ मैले जुन चाहिँ फिमेलमा र अर्को कुरा चाहिँ फिमेलको यो वाइड एङ्गल पेल्भिस भन्छौँ हामीले यो पेल्भिसको एङ्गल अलिकति वाइड छ ठुलो हुन्छ वाइड हुन्छ त्यसले गर्दा पनि अलिकति एनाटोमिकल एलाइनमेन्टमा फरक पर्ने भएको भएर लेडिज मान्छेहरूमा पनि कहिलेकाहीँ नीको समस्याहरू अलि बढी देख्न सकिन्छ त्यो वाइड एङ्गल पेल्भिस अनि त्यसपछि तपाईँको अब एङ्गलहरू पनि फरक पार्छ क्यू एङ्गल भन्ने हुन्छ होइन ती एङ्गलहरूले पनि अलिकति एनाटोमिकल एलाइनमेन्ट जुन अब नेचुरल्ली नै भनौँ न गड गिफ्टेड हाम्रो शरीरको बनावट छ महिला र पुरुषमा त्यसले गर्दा पनि फरक पर्छ एउटा कुरा र दोस्रो कुरा एउटा हर्मोनको रोल प्ले पनि हुन्छ केटाहरू अलिकति क्वाइट मस्कुलर टाइपको हुन्छ होइन जिउडाल राम हुन्छ नि त केटा मान्छेको तर केटी मान्छेमा त्यो एउटा हर्मोनल रोल प्ले पनि गर्छ जसले गर्दाखेरि पनि इन्जुरी अलिकति केही एक्टिभिटीहरू मिलेन भने लेडिजमा बढी हुन सक्ने चान्सेस चाहिँ छ नेपालमा खेलाडीलाई इन्ज्योर भयो भने उपचार नपाएको कन्डिसनहरू धेरै छ केही समय भयो भर्खर नेपालमा अलिकति सम्भव भएको छ त ठुला इन्जुरीहरूको लागि नेपालमा अहिलेसम्म त्यस्तो केही छैन नै तपाईँको विचारमा के छ हामी नेपालमा इन्जुरीको क्योर गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ किनभने तपाईँ नेपाल फिजियोथेरापिस्ट सङ्घमा पनि हुनुहुन्छ हैन
के छ यसमा सकिन्छ? अब यस्तो छ, इन्जुरी भएर खेलाडीहरूलाई त्यो उपचार दिनै नसक्ने अवस्था आजको दिनमा चाहिँ नेपालमा नभएको होइन। विमल घरती मगर र साम्बा त उता जानुभयो। म आउँछु त्यो कुरामा, म आउँछु। जस्तो नेपालमै पनि तपाईँको हाई स्ट्यान्डर्ड लेभल अफ हस्पिटल हैन, क्वाइट अब जस्तो मेडिसिटी भनौँ, ग्रान्डी भनौँ, नर्विक भनौँ छन् भने यहाँ पनि तपाईँको स्पोर्ट्ससँगै भनौँ न रिलेटेड डक्टरहरू पनि हुनुहुन्छ। अहिले अब राम्रो राम्रो सर्जनहरू पनि हुनुहुन्छ यहाँ, जसले चाहिँ खेलकुदका विशेष गरी खेलाडीमाथि नै प्र्याक्टिस गरिराख्नु भएको। जस्तो चक्रराज पाण्डेकै कुरा गरौँ, मेडिसिटीमा डाक्टर राजीव राजमानन्दर, शिशिर लाखे, त्यसै गरी बिएनबी हस्पिटलमा डाक्टर अमित जोशी, नागमणि हैन, दे आर डुइङ क्वाइट वेल हैन, राम्रो गरिराख्नु भएको छ। तर हाम्रो अब एउटा के हो भन्दाखेरि मेडिकललाई मात्रै नहेरौँ हैन, हाम्रो एउटा स्टेडियम पनि त कतारको जस्तो छैन नि त, ग्राउन्ड कतारको जस्तो छ त, बाटोघाटो कतारको जस्तो छ त छैन नि त। भनेको हामी एउटा विकासोन्मुख राष्ट्रमा, डेभलपिङ कन्ट्रिजमा हुँदै गर्दा त्यही लेभलको यहाँ एक्सपेक्ट गर्न त हामी कुनै पनि हालतमा सक्दैनौँ। अबको 20 वर्षपछि हामी कतारको जस्तो हौँला, फेरि कतार 40 वर्ष माथि पुगिसक्छ हैन। त्यही भएर त्यो कम्पेरिजनमा जान त सकिँदैन हामी। जस्तो अब साम्बा जानुभयो, विमल जानुभयो एस्पाटारमा हैन, विक्रमजी त्यही ट्रिटमेन्ट गरेर आउनुभयो, पहिला रबिन श्रेष्ठ जानुभयो हैन। त्यहाँ रबिनलाई त तपाईँले पनि ट्रिटमेन्ट मैले ट्रिटमेन्ट गरेँ। उताबाट फर्केर आएपछि उहाँहरू 2-3 महिना बस्नुभयो, फर्केर आएपछि मैले रबिनलाई यहीँ पनि हेरेँ। तर आजको दिनमा खेलाडीहरूले पनि के कुरामा अलिकति गर्व गर्नुपर्छ र मैले आफैले पनि पर्सनल्ली गर्छु, केही थिएन 2-4 वर्ष अगाडि भने अहिले त केही त छ नि त हैन। टाइम अनुसार माग अनुसार पुर्याउन नसके पनि केही परिवर्तनहरू आएको छ, त्यो परिवर्तनलाई पनि सजिलै एक्सेप्ट गर्न पर्छ। अब म पर्सनल्ली मैले स्पोर्ट्स इन्जुरी सेन्टर चलाउँदै गर्दा मलाई त सबै खेलाडी गएर एस्पाटार जस्तो ठाउँमै रिहेबिलिटेसन गर्न पाओस्, खेलकुद पुनर्स्थापनाको नेपालमै त्यस्तो सुविधा पाओस् भन्ने त चाहन्छु। तर त्यो त सबैलाई सम्भव छैन। विमल गयो, हाम्रो साम्बा जानुभयो अनि साम्बासँगै इन्जोर्ड भएका अरू गए त गएन नि त, साम्बा मात्रै गएन त। भनेपछि सबैको लागि हुने खाले अब एउटा सानोतिनो नेपालमै बनाउनुपर्छ होला। हामी एस्पाटारको लेभलमा जान नसकौँला। मैले अघिल्लो इन्टरभ्यूहरूमा पनि भन्ने गरेको छु, मैले एउटा स्पोर्ट्स भिलेज कम्प्लेक्स नै इमेजिन गरिरहेको छु, जुन चाहिँ 10-15 रोपनीको जग्गामा हुन्छ। अब सरकार अथवा सम्बन्धित निकाय सङ्घले यदि कसैले आएर हामी जस्तो, मलाई पनि भन्दिनँ म, हामी जस्तो क्वालिफाइड मेन पावर भनौँ न, डक्टर फिजियोथेरापिस्टहरूलाई उहाँले एप्रोच गर्नुहुन्छ भने वी आर रेडी टु सेयर आइडियाज। हामी आफ्नो आइडिया, हामी आफ्नो नलेज, हामी एक्सपिरियन्सहरू सेयर गर्न रेडी छौँ। तर त्यसमा त अब हामी लगानी गरेर ठुलै लगानी हुन्छ हैन। त्यसमा त अब सरकार र सम्बन्धित निकायहरूले चाहिँ कसरी यसलाई लिनुहुन्छ भन्ने कुरा चाहिँ हो। तर गर्न सकियो भने धेरै नै राम्रो हुन्छ। आजको दिनमा नेपाली खेलकुदको लागि यो एसेन्सियल कुरा हो, अति आवश्यक छ। खेलेर मात्रै हुँदैन, खेल्दै गर्दा इन्जोर्ड जो पनि हुन्छ, तर त्यही खेलाडीलाई हामीले कसरी कमब्याक गराउन सकिन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। पूर्व डिफेन्डर रबिन श्रेष्ठको कुरा गरौँ एकचोटि। उता कतारबाट उपचार गराएर आउनुभयो, त्यसपछि थप उपचार यहाँ गराउनु भयो। त्यहाँको उपचारले पर्याप्त नभएर हो कि टाइम धेरै त्यहाँ दिन नसकेर हो? अब यस्तो हुन्छ, त्यहाँ पनि टाइम दिन नसकेको अवस्था, त्यसको एउटा फेज हुन्छ नि, फेज हुन्छ। जस्तो अब तपाईँको भनौँ न, अब हाम्रै रबिन श्रेष्ठजी एसिएल इन्जुरीबाट गुज्रिरहँदा 9 देखि 12 महिना लाग्छ उहाँलाई कमब्याक गर्न। अब हाम्रो जस्तो भनौँ न, अखिल नेपाल फुटबल सङ्घले मलाई लाग्दैन हरेक खेलाडीलाई 12 महिना राखेर त्यहाँ खर्च बेहोर्न सक्छ। कस्टिङको कुरा पनि छ, फाइनेन्सको कुराहरू आउँछ। त्यही भएर पनि उहाँहरूलाई चाहिँ भनौँ न प्री रिहेबिलिटेसन मात्रै गराउने गरिन्छ कि हामीले 4-6 महिना गरायो, त्यसपछि अब आयो यहीँ ट्रेनिङ गरायो अनि कमब्याक गराउने हो। अब त्यो चाहिँ अब एउटा फाइनेन्सको कुरा पनि छ, त्यो पनि हामी सबैले बुझ्न जरुरी छ। कतिसम्म थेक्न सकिन्छ त, एउटा खेलाडी पठाएर भएन। त्यही माथि नेपाली खेलाडी त अब खेलेर भर्खर व्यावसायिकतिर जाँदैछ, आफ्नो जीवन धान्न मात्र सक्ने भएको छ। अब यो इन्जुरीलाई त एकदम महँगो पनि छ। खेलाडीले त बिहोर्नै सक्दैन। एस्पाटारमा गएर कोही पनि मलाई लाग्छ पर्सनल्ली खेलाडीले बिहोर गरेर म चाहिँ उपचार गरेर आउँछु भन्न सक्ने अवस्था चाहिँ छैन, किनकि अब सहयोग सङ्कलन नै गर्नु पर्यो। तर मलाई लाग्दैन कोही पनि खेलाडीले अफोर्ड गरेर त्यहाँबाट ट्रिटमेन्ट लिएर आउन सक्छ। तर साइड बाई साइड अब आइसकेपछि विशेष कुराहरू ध्यान दिएर नेपालमै भएको जुन साधन स्रोतहरू छ त्यसलाई नै युटिलाइज गरेर सकेसम्म सबैजना खेलाडी कमब्याक गर्न सक्यो भने हाम्रो लागि खुसीको कुरा त्यही नै रहन्छ। राष्ट्रिय खेलकुद परिषदमा त छ नि एउटा फिजियोथेरापी सेन्टर छ, त्यहाँ
डाक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूले उपचार गर्न सक्नु हुँदैन कि इक्विपमेन्ट छैन? होइन, त्यहाँ पनि अहिले इक्विपमेन्ट छ। राष्ट्रिय खेलकुद परिषदमा पनि जुन गएको भनौँ न 2-3 वर्ष अगाडि साग भयो, सागमा चाहिँ राम्रो सेटअप उहाँले इस्टाब्लिस गर्नुभएको छ होइन। तर मैले देखेको कमी कमजोरी के हो त भन्दा त्यहाँको मेन पावरहरू उहाँले युज गर्न सक्नुभएको छैन। त्यो मेन पावरहरूले त सर्भिस दिन सक्नु पऱ्यो नि त। त्यहाँ भएको मेन पावरलाई राम्रोसँग युटिलाइज गरेर खेलाडीहरूलाई सर्भिस दिन सक्नु पऱ्यो। अब एउटा नेपालको चाहिँ खेलकुद परिषदको मात्रै कुरा नगरौँ, राम्रा सरकारी अस्पताल पनि छन् नेपालमा। वीर नराम्रो छ त? वीरमा भिआइपी लन्च इक्विपमेन्ट भएको हस्पिटल पनि त्यही नै हो हैन त। एसियामा के भन्ने गर्छ भन्दाखेरि वीरको जस्तो इक्विपमेन्ट, टिचिङको जस्तो डाक्टर र पाटनको जस्तो म्यानेजमेन्ट भयो भने सबैभन्दा खतरा हस्पिटल नै नेपालमा हुन्छ अरे के। तर यो कम्बाइन हुन जरुरी छ नि त फेरि इन्टिग्रेटेड वेमा। हामी त्यही चुकिरहेका छौँ। साधन छ, मान्छे छैन। साधन र मान्छे छ, फेरि काम गर्ने मान्छेलाई उचित पैसा छैन। यस्तै कुराले हामी चुकिरहेका छौँ हैन। त्यही भएर अब यो खेलकुद परिषदले पनि गर्न नसकेको कुरा भन्दा पनि अब त्यहाँ भएको साधन स्रोतलाई कसरी युटिलाइज गर्ने, मेन पावरलाई कसरी युटिलाइज गर्ने एउटा इम्पोर्टेन्ट कुरा हो। र चाहिँ त्यो परिषदले पनि एउटा के बुझ्न जरुरी छ भन्दाखेरि एउटा इन्ज्योर्ड भएर आइसकेको खेलाडीलाई पछि कमब्याक गराउँदाखेरि एउटा राष्ट्रको नाम र राष्ट्रको फेम कहाँसम्म पुग्छ भन्ने कुरालाई चाहिँ एकदमै भित्र मनबाट मनन गर्न जरुरी छ। आजको दिनमा साम्बा भएको भए मैले के फिल गरिरहेको थिएँ भन्दा अस्तिको टुर्नामेन्ट साम्बा भएको भए सायद नेपाल क्वालिफाई हुन्थ्यो जस्तो लागिरहेछ मलाई। तर देयर वाज नट साम्बा नि त। भनेको त्यो एउटा साम्बाको मात्रै लस होइन, त्यो एउटा हामी 3 करोड नेपाली जनताले लस गर्यौँ त्यो कुरालाई। त्यही भएर यो एउटा मन छुने कुराहरूलाई पनि सम्बन्धित निकाय, प्रशासन अथवा नेपाल सरकार हैनले बुझ्न सक्यो भने एकदमै राम्रो कुरा हुन्छ। स्पोर्ट्समा फिजियोथेरापिस्टको भूमिका त हामीले चर्चा गरिहाल्यौँ। त्यो भूमिका निकै महत्त्वपूर्ण हो। खेलाडीको प्रदर्शनमा प्रत्यक्ष असर गर्ने, प्रभाव पार्ने एउटा रिलेसनसिप हो फिजियोथेरापिस्ट र खेलाडीको पर्फर्मेन्समा। यसमा सम्बन्धित निकाय जस्तै भनौँ फुटबलकै कुरा गर्दा अखिल नेपाल फुटबल सङ्घले कतिको प्रायोरिटी दिन्छ फिजियोथेरापिस्टलाई? होइन, अब मैले भनिहालेँ सुरुमै, नेपालमा फिजियोथेरापिस्ट लाने ट्रेन्ड नै मलाई लाग्छ फुटबलबाट स्टार्ट भएको। त्यसमा राम्रो कुरालाई राम्रो पनि भन्नु। फुटबल र क्रिकेट सँगसँगै, फुटबल र क्रिकेटमा फिजियोथेरापिस्ट सधैँ हुने गर्छ। त्यो पनि कम्पलसरी गरेपछि हो। त्यो पनि कम्पलसरी। पहिला अब डाक्टर जाने कि फिजियोथेरापिस्ट जाने, तर अहिले चाहिँ के छ त फिजियोथेरापिस्टहरू एकदमै रेगुलरली नै हरेक म्याचेसमा फिजियोथेरापिस्टहरू हुनुहुन्छ, क्लोज क्याम्पमा हुनुहुन्छ। त्यसमा म एज अ फिजियोथेरापिस्ट पनि म गर्व गर्छु र नेपाल फिजियोथेरापी सङ्घ विशेष गरी क्यानलाई र अखिल नेपाल फुटबल सङ्घलाई चाहिँ नेपाल फिजियोथेरापी सङ्घको केन्द्रीय सदस्यको नाताले पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। र मेरो अर्को धन्यवादको पात्र भनेको सबै सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ जसले स्पोर्ट्स फिजियोथेरापीमा फिजियोथेरापिस्टको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा जुन झगझगाइराख्नु भएको छ। हामी जस्तो मान्छेहरू जुन आफ्नो नलेज एक्सपिरियन्स सेयर गर्ने एउटा प्लेटफर्म दिनुभएको छ, त्यसमा पनि म विशेष धन्यवाद दिन चाहन्छु एज अ फिजियोथेरापिस्टको नाताले। त्यही भएर अब यो महत्त्वपूर्ण छ, यसलाई चाहिँ इम्प्लिमेन्ट गरिएको छ। तर अब अखिल नेपाल फुटबल सङ्घ, क्यान जस्तो जुन ठुलो सङ्घहरू हुनुहुन्छ स्पोर्ट्समा, र स्पोर्ट्समा के हो त भन्दा सङ्घ मात्रै भएर हुँदैन, स्पोर्ट्सको क्रेजले पनि म्याटर गर्छ। नेपालीहरूमा त विशेष गरी फुटबल र क्रिकेटकै क्रेज छ। र त्यसपछि भलिबल, त्यसपछि अहिले भलिबल आइरहेको छ। अब भलिबलमा पनि मैले न्यू डायमन्ड भलिबल क्लबलाई चाहिँ फिजियोथेरापिस्ट पठाइरहेको छु। अर्थोप्लास रिहेबिलिटेसन सेन्टरको मातहतबाटै उहाँ जानुभएको छ। नेपाल भलिबल सङ्घमा फिजियोथेरापिस्ट छैन, तर न्यू डायमन्ड क्लबमा मैले फिजियोथेरापिस्ट पठाएको छु। उज्जवल डोटेल उहाँ हुनुहुन्छ फिजियोथेरापिस्ट। लास्ट टाइम चाहिँ यही फिलिपिन्स जाने भनेर जुन ट्रेनिङ गर्यो नेपाल भलिबल सङ्घले, त्यसपछि न्यू डायमन्ड क्लबबाटै उहाँले राम्रो पर्फर्मेन्स गरेको भएर खेलाडीहरूको मागले गर्दा नै नेपाल भलिबल सङ्घले पनि एउटा फिजियोथेरापिस्ट अब कम्पलसरी टिममा राख्नेछ। नेसनल टिममा चाहिँ, नेसनल वुमन्स टिममा चाहिँ। अब मलाई मेलमा छ कि छैन चाहिँ थाहा भएन। नेसनल वुमन्स टिममा चाहिँ अस्ति राखिसक्नुभयो उहाँले, तर ब्याड लक उहाँहरू जानु भएन। तर हामी के खुसी छौँ भन्दा एटलिस्ट भलिबल टिममा पनि फिजियोथेरापिस्टको इन्ट्री भयो। अब म कति बाँच्छु थाहा छैन, तर म बाँचुन्जेल मेरो एउटा अठोट के छ त भन्दाखेरि हरेक इभेन्टमा, इन्डिभिजुअल इभेन्ट होस् या ग्रुप इभेन्ट होस्, एउटा फिजियोथेरापिस्ट चाहिँ राख्नुपर्छ। त्यो म्यान्डेटरी कुरा हो, नत्र खेलकुद हामीले सोचे जस्तो अगाडि बढ्न सक्दैन भन्ने मेरो एउटा नारा नै हो। त्यो नारामा म कति सम्भव हुन्छ थाहा छैन। मेन पावर कसलाई कमी भएको छ त्यसलाई सुरज भुसालले दिन्छ। मेन पावरकै पैसाको कुरा आफ्नो ठाउँमा छ, थोरै धेरै कति भन्ने कुरा, धेरै पैसा पनि चाहिँदैन मलाई। तर मेरो एउटा सपना के छ भन्दा नेपाली खेलकुदमा हरेक इभेन्टमा एउटा फिजियोथेरापिस्टको नेतृत्व हुनुपर्छ। फिजियोथेरापिस्ट चाहिन्छ, त्यसले रिजल्टमा डाइरेक्ट भनौँ न असर गर्छ भन्ने कुरालाई चाहिँ बुझाउन चाहन्छु। नेपाल फिजियोथेरापिस्ट सङ्घको सदस्य पनि हुनुहुन्छ। यो सङ्घले चाहिँ खास के काम गरिरहेछ अहिले? अब यो नेपाल फिजियोथेरापिस्ट सङ्घ भनेको नेपालमा भएका फिजियोथेरापिस्टको छाता सङ्गठन हो। यो मूलतः नाफामूलक संस्था पनि होइन। अब यसले चाहिँ एउटा फिजियोथेरापिस्टको हकितको लागि र फिजियोथेरापी प्रोफेसनमा नेपाल लगायत विश्वमा
एउटा च्यानल युज गरेर कसरी चाहिँ फिजियोथेरापिस्टको हकित र फिजियोथेरापी प्रोफेसनलाई अझ माथि लान सकिन्छ भन्नेमा काम गर्छ। हामी नेपालमा अहिले टेन्टेटिभली 3000 जना फिजियोथेरापिस्ट रजिस्टर्ड फिजियोथेरापिस्ट छौँ। त्यसमा 200-400 जना साथीभाइहरू बाहिर पनि हुनुहुन्छ। तर हामी हाराहारीमा मलाई लाग्छ अहिले नेपालमा 2500 फिजियोथेरापिस्ट कार्यरत छौँ हैन। यसले चाहिँ अब फिजियोथेरापिस्टको हकित र फिजियोथेरापीको प्रोफेसनकै एउटा भनौँ न हाइट बढाउनको लागि चाहिँ हामी काम गर्छौँ। खेलको दौरान हुन्छ इन्जुरीहरू, धेरै ट्याकल गर्दा पनि इन्जुरी हुन्छ। जस्तै केही समय अगाडि भोला सिलवालको एउटा इन्जुरी भएको छ जुन चाहिँ त्यो तल ग्राउन्डमा चाहिँ ठोकिएर इन्जुरी पनि भयो। यस्तो टाइपको इन्जुरीबाट बच्न चाहिँ खेलाडी कसरी बच्न सक्ने? जस्तै विदेशमा हामीले ट्रेनिङ गरेको हेरे चाहिँ त्यो एउटा फ्री डाइभिङ पनि गरिरहनु भएको थियो इन्जुरीबाट बच्नको लागि। यस्तो टेक्निक्सहरू खेलाडीले अपनाउँदा कस्तो हुन्छ? अब त्यो नेपालमा अलि पोसिबल छैन, किनभने ग्राउन्डको क्वालिटी हेर्नु पर्यो हैन। अब हाम्रो बानी के छ भन्दाखेरि म्याच खेल्ने दशरथ रङ्गशालामा, ग्रासमा, ट्रेनिङ गर्ने एन्फामा, आर्टिफिसियल टर्फमा हैन। सकेसम्म त अब तपाईँले खेलाडीहरूलाई चाहिँ नेचुरल ग्रासमै ट्रेनिङ गरायो भने इन्जुरीहरू कम हुन्छ। रिसर्चहरूले पनि त्यो भनेको छ। आर्टिफिसियल टर्फमा जाँदा अलिकति इन्जुरीको चान्सेस हाई हुन्छ, किनभने ग्राउन्ड सर्फेस हार्ड हुन्छ। त्यो ग्राउन्ड सर्फेसबाट तातो पनि हुन्छ। ग्राउन्ड सर्फेसबाटै शरीरलाई एक्स्ट्रा फोर्स आउने भयो नि त त्यहाँबाट। त्यो भन्छ दुईटा फोर्स कन्ट्याक्ट हुँदाखेरि चाहिँ के हुन्छ, इन्जुरी लेभल बढ्न सक्छ भन्छ रिसर्चहरूले पनि। त्यही भएर घाँसे मैदान नै एकदमै फ्रुटफुल हो। तर त्यो क्वालिटी अफ ग्राउन्ड चाहिँ अब हामीले सोचे जस्तो विदेशमा देखेको जस्तो टिभीमा देखेको जस्तो नहुने भएको कारणले गर्दाखेरि खेलाडीहरूलाई चाहिँ त्यो समस्या चाहिँ अभियस हो। किनभने ग्राउन्ड सर्फेस पनि एउटा एकदमै महत्त्वपूर्ण अङ्ग हो जसले खेलाडीहरूलाई इन्जुरी गराउन सक्छ। क्लाइमेट हामीले तातो मौसम, चिसो मौसम भन्छौँ हामी। कुनै कतारमा गएर खेल्दाखेरि हामीलाई चाहिँ मौसमले साथ दिएन, त्यहाँ ह्युमिडिटी धेरै छ भन्छौँ। अनि अर्को अल्टिच्युडको कुरा हुन्छ। हाई अल्टिच्युडमा हामीलाई पर्फर्मेन्सलाई एकदम गाह्रो हुन्छ, लो अल्टिच्युडमा राम्रो अलिक सजिलो हुन्छ भन्छौँ। यसले खेलाडीको पर्फर्मेन्समा यो आई थिङ्क जोडिएको छ, पर्फर्मेन्स इन्जुरीसँग पनि जोडिएको छ। कतिको इम्प्याक्ट पार्छ ह्युमिडिटी प्लस अल्टिच्युडले? यसले त डाइरेक्ट इम्प्याक्ट पार्छ। तपाईँ हामी काठमाडौँमा 10 वर्ष बस्यो भने लाग्दैन हामी तराईमा गएर 5 दिन पनि बस्न सक्दैनौँ, छटपटी हुन्छ हामीलाई। भने जस्तै खेलाडीलाई पनि त्यो त अभियस हुन्छ नि। हामी एउटा जुन नर्मल इन्भाइरोमेन्ट, नर्मल टेम्परेचरमा प्र्याक्टिस गरेर, मान्नुहोस् कि काठमाडौँको तापक्रम 27 डिग्री छ आजको दिनमा भने फर इक्जाम्पल, तपाईँ गएर एकैचोटि त 35 डिग्रीमा खेल्न सक्नुहुन्न नि त। अब हाम्रो म्यानेजमेन्ट साइडले बुझ्नुपर्ने कुरा के त भन्दा वेयर आर वी गोइङ, हामी कहाँ जाँदैछौँ, त्यहाँको क्लाइमेट कस्तो छ खेल्नको लागि भन्ने कुरालाई मनन गरेर त्यही अनुसार यहाँ ट्रेन गर्ने हो कि। तपाईँले त मङ्गोलियामा गएर नेपालको जस्तो क्लाइमेट पाउनुहुन्न नि त। मङ्गोलियामा म 3 स्टार क्लबबाट जाँदाखेरि हामी एएफसी त्यो उसको क्वालिफायर खेल्न जाँदाखेरि यहाँ गर्मी थियो। अब हामीले वहाँ जाँदाखेरि डाउन ज्याकेट नै बोकेर गएको। यहाँको एयरपोर्टमा हामी टी सर्ट र हाफ पेन्टमा थियौँ, उहाँको एयरपोर्ट झर्ने बित्तिकै हामीले गर्दा डाउन ज्याकेट लाउनु पऱ्यो नि त। भनेपछि तयारी त्यो अनुसार गर्न जरुरी छ। लुगाको मात्रै तयारी होइन, ट्रेनिङ नै त्यसरी हुनुपर्छ एउटा कुरा चाहिँ। र अर्को कुरा जुन तपाईँले भन्नुभएको छ हाई एल्टिट्युड ट्रेनिङको कन्सेप्ट नेपालमा सायद कता कता कुरा सुन्छु मैले, धेरै अगाडिदेखि कुरा त भइरहेको छ। अब मैले ग्राउन्डहरू बनेको छ कि छैन म त्यता अलि अपडेट छैन, तर हाई एल्टिट्युड ट्रेनिङ भनेर कता मुस्ताङ सुस्ताङको कता कता कुरा सुन्छु, पोखरा भन्दा माथि पनि कतातिर के बनिरहेछ भन्ने छ। त्यो पनि एउटा राम्रो कागजमा चाहिँ 3-4 ठाउँ बनिसक्यो। कागजमा चाहिँ ग्राउन्ड बनिसक्यो। अब त्यो चाहिँ अब जमिनमा पनि बनोस्, किनभने हाई एल्टिट्युड ट्रेनिङ पनि खेलाडीको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। मैले तपाईँलाई भन्दै गर्दा मैले सुरुमै पनि भनेको छु, कार्डियो रेस्पिरेटरी इन्डुरेन्स भन्छ, मुटु र फोक्सो। जस्तो तपाईँ चिसो ठाउँमा खेल्न जाँदै हुनुहुन्छ भने त एटलिस्ट तपाईँको त त्यही एडाप्टेसन हुनु पऱ्यो नि त शरीरमा। तपाईँ पनि यहाँबाट चिसोमा खेलेर अलिकति त्यो अनुसारको एडप्ट भएर त्यो ठाउँमा जानुपर्ने हुन्छ। गर्मीमा जाँदै हुनुहुन्छ भने नेपालमा नि गर्मी ठाउँ छ नि त, ल ट्रेनिङ गराउनु पऱ्यो, नेपालगञ्जतिर गराउने हो कि भैरवामा गराउने हो कि वीरगञ्जतिर हेटौडातिर गराउने हो कि भन्छ। त्यो एउटा कन्सेप्चुअल डेभलपमेन्ट पनि आवश्यक छ। वेयर आर यु गोइङ होइन, कस्तो टेम्परेचरमा जाँदैछौँ, कस्तो क्लाइमेटमा खेल्दै जाँदैछौँ। अब गएर हारेर त्यहाँ गर्मी थियो त्यही भएर हार्यौँ, त्यो एक्सक्युज होइन, त्यो इन्भाइरोमेन्ट सुइटेबल भएन भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक लाग्दैन मलाई चाहिँ। किनभने आजको जमानामा एभ्रिथिङ होइन एकदमै ट्रान्सप्यारेन्ट ओपन बुक हो नि। तपाईँको आज क्यानाडाको भनौँ न एउटा टोरोन्टोमा कति डिग्री टेम्परेचर छ, कस्तो क्लाइमेट छ भन्ने कुरा भर्खर मोबाइलबाट थाहा पाइन्छ। यो जमानामा चाहिँ त्यति सान्दर्भिक जेन्युन रिजनहरू होइनन् तिनी। हामी त्यसबाट टाढा होइन कि त्यसलाई चाहिँ सोलुसन खोज्नुपर्छ। मोबाइलको जमाना छ, खेलाडीले पनि त आफू कसरी सुरक्षित हुने भन्ने चाहिँ धेरै कुरा सर्च गर्न सक्छन्, खोज्न सक्छन्, त्यसलाई व्यवहारमा उतार्न सक्छन्। हाम्रो खेलाडीको यस्तो ह्याबिट डेभलप भएको छ?
अब हाम्रो खेलाडीहरूमा के छ भन्दाखेरि खेलाडीहरूमा नहुन हामी नेपालीहरूमा के छ भन्दा हामी अरूबाट सिक्न चाहँदैनौँ कि अरूले केही भन्यो पनि अलिकति इग्नोर गर्ने सिक्ने बानी हामीमा चाहिँ एकदमै कमी छ। खेलाडीहरूले पनि त्यो मनन गर्नु पर्यो होला। म पनि त 100% सक्षम छैन, मैले पनि खेलाडीले केही सुझाव दियो, चाहिने सुझाव छ, राम्रो सुझाव छ भने त म लिन्छु नि त। भनेपछि त्यो खेलाडीहरूले पनि आफ्नो एउटा प्रोफेसन डेभलप हुनको लागि, आफूहरू फिट हुनको लागि, आफ्नो प्रत्यक्ष फाइदा पुग्छ भने त केही कुराहरू सिकेर त्यो सजेसन पनि दिन सक्नुपर्छ। त्यो त खेलाडीको एउटा कर्तव्य पनि हो नि त। एकचोटि राष्ट्रिय फुटबल टिमले सायद दसैँपछि नै थियो, चाडपर्वपछि नै ट्रेनिङ सुरु गराउँदै गर्दा तपाईँ फिजियो हुनुहुन्थ्यो होइन, हुनुहुन्न थियो, अरू एकजना फिजियो हुनुहुन्थ्यो, नाम नभनौँ यहाँ। उहाँले चाहिँ हामीलाई धेरै थकाउनु भयो, धेरै टायर्ड भयो भनेर खेलाडीले चाहिँ एउटा विरोध नै गरेको थियो। त्यो विरोध कतिको सान्दर्भिक थियो? अब यस्तो छ हेर्नुहोस्, त्यसमा दुईवटा कुरा आउँछ होइन। तपाईँले भन्न खोजेको कुरा मैले एकदमै बुझेको छु। होइन, न्युजमा पनि आएको छ, कोसँग के भएको छ र को मान्छे हो भन्ने पनि मलाई थाहा छ। त्यसमा दुईवटा कुरा आउँछ हेर्नुहोस्, मैले को सही को गलततिर जाँदिनँ है। कस्तो बुझ्नु पऱ्यो भन्दा खेलाडी पनि के बुझ्नु पऱ्यो भन्दा अब हामी यसरी जाँदैछौँ भनेपछि त उनीहरू पनि आफू अलिकति उनीहरूको पनि केही कर्तव्य त छ नि त, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी, रोल एन्ड रेस्पोन्सिबिलिटी त खेलाडीको छ नि त। उनीहरू त जब गर्दैछ, उनीहरूको त त्यो काम हो नि त होइन, काम हो। त्यसलाई पनि उनीहरूले भुल्नु भएन एज अ प्लेयर। र अर्को एज अ भनौँ न मेडिकल कमिटी अथवा फिजियोथेरापिस्ट, हुएभर, डक्टर जोसुकै भए पनि अथवा म्यानेजर नै होला, कोच नै होला, जोसुकै भए पनि उहाँहरूले पनि के बुझ्नु पऱ्यो भन्दाखेरि रियल सिनारियो के हो त नेपालको होइन। नेपाली खेलाडीहरू कसरी ग्रुम अप भइरहेका छन्, यिनीहरूलाई पनि सोचे जस्तो त सबैले दिन सकेको छैन, यिनीहरू पनि त्यस्तै समस्याबाट गुज्रिरहेका छन् भन्ने कुरालाई पनि फेरि त्यो मान्छेहरूले पनि बुझ्न जरुरी छ के। मैले चाहिँ त्यसरी एनालाइसिस गरेँ त्यो कुरालाई। त्यसमा न खेलाडी दोषी छ न त्यो मान्छे दोषी छ। त्यहाँ चाहिँ के भयो भन्दा दुईटैको अन्डरस्ट्यान्डिङ मिलिरहेको छैन कि। खेलाडीले पनि आफू सही छु भनिरहेछ, ऊ पनि आफू एकजना त कोही त गलत होला नि त त्यो इन्सिडेन्ट ल्याउनको लागि। तर गलत इन द सेन्स अब खेलाडी पनि आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी बिर्सिनु भएन, उनीहरूले पनि गलत गरेको हुनसक्छ। गराउने मान्छेले पनि फेरि के बुझ्नु पऱ्यो भन्दा यहाँ धेरै कतिसम्म गराउने भन्ने चाहिँ धेरै समस्याहरू छन्। खेलाडीहरू धेरै समस्याबाट गुज्रिरहेका हुन्छन्। खानपिनको कुरा छ, फाइनेन्सको कुरा छ होइन, धेरै कुराहरू छन् नि त बिहाइन्ड द स्टेज, बिहाइन्ड द सिन। त्यो कुरालाई पनि गराउने मान्छेले चाहिँ बुझेर खालि विश्वकै मात्रै कुराहरू लिएर आएर जोड्न खोज्ने, हामी कुन ठाउँमा छौँ भन्ने चाहिँ रियल नेपालीहरूको स्ट्याटस के हो त होइन, त्यो भन्दैमा हामी नसिक्ने माथि नबढ्ने भन्ने कुरा चाहिँ होइन मेरो फेरि। तर के छ भन्दा त्यो कुरालाई पनि मध्यनजर गरेर आफ्नो प्लानहरू बनाउन जरुरी छ। हुन त म विश्वको धेरै ठाउँ नघुमेको मान्छे हो, म ठुलो कन्ट्री कुनै पनि घुमेको छैन। म कतार, दुबई, मङ्गोलियासम्म त पुगेँ, तर म युरोप, अमेरिका त घुमेको छैन होइन। तर म एज अ नेपालमै हुर्केर नेपालमै खेलकुदमा प्र्याक्टिस गर्दै आउँदा मैले पनि त्यो कुरा चाहिँ हेर्छु, बिहाइन्ड द सिन के समस्या हो त, त्यो समस्याले गर्दा पनि यिनीहरूले यति दिन नसकेको हो कि भनेर चाहिँ सम्बन्धित निकायमा पनि कुरा राख्न जरुरी छ। त्यसमा अब एक अर्कालाई दोष लाउनु भन्दा पनि एउटा सोलुसन मिड पोइन्ट खोज्नुपर्ने चाहिँ मैले देख्छु। अन्त्यमा साफ च्याम्पियनसिप चलिरहेको छ। साफ च्याम्पियनसिपमा चाहिँ नेपालको पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्यो? नेपालको पर्फर्मेन्स विगतका दिनहरूमा भन्दा मैले एउटा राम्रो पर्फर्मेन्स के देखिरहेको छु भन्दा स्कोरिङ क्यापासिटी इज क्वाइट गुड। हामी म टिममा हुँदै गर्दाखेरि स्कोरिङ चाहिँ अलिक कम हुन्थ्यो होइन। अब हारजित 1 गोल 2 गोल भन्ने त आफ्नो ठाउँमा हुन्थ्यो, तर अहिलेको टिममा मैले देखेको यङ एनर्जेटिक टिम छ। हाम्रो कोच अल्मुतारीको अन्डरमा क्वाइट यङ डाइनामिक टिम छ। स्कोरिङ क्यापासिटी चाहिँ एकदमै हाई भएको छ। जे पनि खेल्दाखेरि 1-2 गोल त हान्छ भन्ने जस्तो लाग्छ। अब धेरै टेक्निकल त म जान्दिनँ। नेपाल जहिले पनि 4-4-2 को फर्मेसनमा खेल्थ्यो। अहिले अल्मुतारीजी आएपछि टिमलाई नै 4-3-3 मा लानु भएको छ, जुन चाहिँ मोडर्न फुटबल हो। 4-4-2 भने त 60-70s तिर खेल्थ्यो होइन, ट्रेडिसनल। त्यो भएर पनि अहिले स्कोरिङ क्यापासिटी देख्दाखेरि जुन टिमलाई पनि गोल हान्न सक्छ है आज नेपालले भन्ने चाहिँ मेरो मनमा परेको छ। गोल कति खाओस् 1-2 गोल चाहिँ 1-2 गोल चाहिँ फर्काउँछ, त्यो पनि ठुलो कुरा हो नि। ठुलै टिमसँग 7 गोल खाएर 2 गोल फर्काउनु पनि राम्रो कुरा हो नि त। त्यो भयो भने बल्ल मोटिभेसन हुन्छ, बढ्छ र एकदमै राम्रो भइरहेको छ। कन्फिडेन्स पनि बढ्छ। नेपालले साफमा राम्रो खेलेको छ। अब अस्तिको म्याच अब 1-0 ले लुज भयो। आज बङ्गलादेशलाई मलाई लाग्छ जित्छ भन्नेमा छु म। जितेर एउटा नेपाली फुटबल टिमले एउटा इतिहास रच्छ, जुन चाहिँ साफमा पहिलो पटक फाइनल पुगेर इतिहास रच्छ र फाइनल पुगेर पनि फाइनलमा पनि जितेर किरण चेम्जोङको कप्तानीमा नेपालले एउटा ठुलो इतिहास रचेर सम्पूर्ण 3 करोड नेपालीलाई यो बडा दशैंको एउटा उपहार स्वरूप चाहिँ एउटा ट्रफी दिनेछ किरण चेम्जोङ र अल्मुतारीको टिमले भन्ने चाहिँ मैले कल्पना गरेको छु। हामी दुवैको तर्फ
तर्फबाट शुभकामना छ नेपाली टिमलाई। धेरै धेरै शुभकामना छ र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल फिजियोथेरापी सङ्घको केन्द्रीय सदस्यको हैसियतले सङ्घको तर्फबाट आउँदै गरेको विजया दशमी त्यसपछि दीपावली छठको विशेष शुभकामना दिन चाहन्छु। सुरक्षित हौँ, राम्रोसँग चाडबाड मनाउँ, मेरो यही छ विशेष शुभकामना। मिठो खाउँ, ब्यालेन्स्ड खाउँ। मिठो खाउँ, ब्यालेन्स खाउँ, खेलाडीहरूले नचाहिने चिज नखाउँ। मैले 2-4वटा टिप्स भनिदिन्छु। नो अल्कोहोल, स्पेसल्ली खेलाडीहरूलाई, नो सोडा, नो स्याचुरेटेड फ्याट, नो मोर मिट, धेरै मिट पनि नो स्मोकिङ। यो कुराहरू चाहिँ एकदमै मनन गरौँ। एज अ खेलाडी, एज अ प्रोफेसनल प्लेयरको हिसाबले यसलाई चाहिँ मध्यनजर गरेर चाडबाड मनाउँ। सुरजी आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार। यो चाहिँ खेलाडीको कन्टेक्स्टमा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रो यो खाने ह्याबिट चाहिँ ठ्याक्कै चेन्ज हुन्छ यो दशकको बेलामा र भोग्दै पनि आउनु भएको छ। खेलाडी जाँदा थोरै वेट हुने, आउँदाखेरि दसैँपछि आउँदा चाहिँ अलिकति भारी भएर आउने, जसको गर्दा पर्फर्मेन्समा पनि अलिकति रास नै आउँछ, अलिकति कमै हुन्छ पर्फर्मेन्स। त्यस्तो नहोस्, खेलाडीले नै मनन गरून्। थ्याङ्क यू सो मच अनन्तजी, थ्याङ्क यू सो मच मलाई यहाँ बोलाइदिनु भयो, आफ्नो एक्सपिरियन्स नलेज सेयर गर्ने जुन प्लेटफर्म दिनुभयो। सम्पूर्ण हिमालयन टेलिभिजन परिवारलाई पनि मेरो विशेष आभार दिँदै तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकहरू, हामीसँग आज डाक्टर सुरज भुसाल हुनुहुन्छ। हामीले के खाने दसैँको बेलामा, हामी दसैँको बेलामा धेरै डाइट्सहरू खाने गर्छौँ, विशेष गरी मासुका परिकारहरू, र खेलाडीले के खाने के नखाने र इन्जुरीबाट कसरी बच्ने भन्ने विषयमा केन्द्रित रहेर आजको समय सन्दर्भमा कुराकानी गऱ्यौँ। समय सन्दर्भको आजको यो अङ्क यहीँ सकिन्छ। म अनन्त वाग्लेलाई बिदा दिनुहोस्। नमस्ते।